दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा म प्रेमराज लामिसाने उपस्थित भएको छु। यति बेला म धादिङ जिल्लामा आइपुगेको छु। काठमाडौँको बानेश्वरको सिभिल हस्पिटल अगाडि बालुवा बोक्ने गाडीमा चढेर धादिङबाट काठमाडौँ आइपुगेका भनिएका 5 वर्षे बालक अनुज भुसाल, जसलाई कमला रिजालले भेटाएर आफ्नो छोरा जस्तै बनाएर पाल्नु भएको थियो, यो विषयलाई लिएर के हो त सत्यता, यथार्थ के हो, जस्ताको तस्तै तपाईँलाई देखाउनका लागि आज हामी स्वयं बाबुको घरमा आइपुगेका छौँ धादिङ जिल्लामा। हामी यहाँ आइपुग्दा हामीले देखेको कुरा र वरपर छरछिमेकले बताएको कुरालाई आधार मानेर यो रिपोर्ट तयार पारिरहेका छौँ। कृपया यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। बाबु अनुजको घर धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 6 रामचेमा पर्छ। 4 सन्तानमध्ये कान्छा छोराको रूपमा जन्मेका अनुजका 2 दाजु र 1 दिदी रहेछन्। तीमध्ये उनका जेठो दाजु अनिल भुसाल यिनै हुन्, जो 16 वर्षका छन्। घरमा आर्थिक अभावका कारण पढ्न नसकेको र आफूलाई खानको लागि काम गर्नुपर्ने अवस्थाले घर बाहिर काममा हिँड्दा रहेछन्। बाँकी 1 दाजु र 1 दिदी आफन्तीको घरमा बस्दै आएका रहेछन्। जो दाजु 14 वर्षका छन्, जसको नाम सुनिल र दिदी सुजिना, जो 10 वर्षकी छिन्। बाबु अनुजको घर यही नै हो। उनी साँच्चीकै सहयोग गर्नुपर्ने अवस्थामा रहेछन्। उनको बुवा आमा कोही पनि हुनुहुँदैन। बुवा आमा नभएको कारण भने उनी पढाइ लेखाइबाट वञ्चित भने हुनुहुँदैन। हामी बाबुको घरमा आएर के कुरामा स्पष्ट भयौँ भने, बाबु अनुजलाई कमला दिदीले काठमाडौँ लिएर जानुभएको रहेनछ, अरू कसैले नै लिएर गएको रहेछ। जसले बाबुलाई काठमाडौँ लिएर गएका थिए, उनले बाबुलाई नहेरेको कारण चाहिँ कमला दिदीले बानेश्वरबाट बाबुलाई लिनुभएको रहेछ। अब नातागत हिसाबले बाबु अनुज भुसालको कमला रिजाल माइती गाउँको फुपो दिदी पर्नुहुँदो रहेछ। जुन हिसाबले कमला रिजालले यस अगाडि मिडियामा बोलेको कुरा सबै झुट कहलिन्छन्, तर झुट त बोल्नुभयो, के कारणले झुट बोल्नुभयो त, यो विषयलाई नउठाइकन उहाँलाई आरोप प्रत्यारोप लाउनु समस्याको समाधान भने पक्कै होइन। आफ्नो मान्छे भन्यो भने सहयोग नआउन सक्छ भन्ने हेतुले दिदीलाई कसैले भनिदिएको रहेछ, यसकारण दिदीले झुट बोल्नुभएको रहेछ। त्यो आफ्नो स्वार्थको लागि होइन कि बाबुको पढाइको लागि, बाबुको भविष्यको लागि भनेर उहाँ अझै भन्दै हुनुहुन्छ। हो, अब मेरो बाबुको लागि मैले हो एउटा कुरो झुट बोलेँ होइन, अब त्यही बाबुकै लागि हो, मैले कमाएर खाउँला भनेर मैले झुट बोलेको त होइन। हो थिए बाबु आफ्नै हो, अब आफ्नो हुँदाखेरि अब भन्नुभयो कसै कसैले अब आफ्नो मान्छे हो भनेर सहयोग नगर्न नि सक्नुहुन्छ होला भन्ने कुरा त्यस्तै आएर मैले होइन भनेको हो। त्यसमा अब नराम्रो झुट बोल्दाखेरि चाहिँ एउटा कुरा झुट बोल्नाले अलि अप्ठ्यारो चाहिँ पर्यो भन्ने चाहिँ यहाँलाई लागेको छ र त्यो कुरा चाहिँ अहिले चाहिँ क्लियर गरेँ भन्न खोज्नु। हजुर, हो मैले बाबुको भविष्य सोचेरै हो मैले एउटा कुरा झुट बोलेँ। बाबुको पढाइको लागि नबिगारिदिनु, अब बोल्न म धेरै बोल्न पनि चाहन्न, अब जति बोल्नु मैले बोलिसकेँ, अब झुट भएँ, अब एउटा कुराले गर्दा म झुट भएँ, अब त्यस्तो नसोधिदिनु, मैले बाबुको लागि झुट बोल्ने बाध्यता भयो मलाई, अब त्यसको लागि समस्या आयो, समस्यालाई समाधान पनि कसरी गर्नुपर्छ त्योतिर पनि ध्यान दिनुपर्छ होइन। बाबुको उज्जवल भविष्यको लागि हामी सबैले कामना गर्नुपर्छ। बाबुको पढाइ, बाबुको जुन लक्ष्य छ त्यसलाई हामीले बिचमै त्यतिकै छोड्न हुन्न होइन। जति सहयोग आउँछ त्यो सहयोगलाई हामीले राखेर होइन बाबुको पढाइको लागि एउटा कुनै स्कुलमा विद्यालयमा भर्ना गरेर त्यसमा अच्छे कोष जस्तो स्थापना निर्माण गरेर आएको पैसा त्यही सञ्चित गरेर बाबुलाई चाहिँ पढाउनु लेख्नुपर्छ। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ? छु म किन नहुने, है बाबुको पढाइको लागि यत्रो झुट कुरा बोल्दैछु होइन, त्यो मेरो हातमा चाहिन्छ, मलाई खर्च गर्नुपर्छ भनेर मैले त्यस्तो भने होइन। हुन्छ, बाबुलाई कुनै ठाउँमा खाता खोलिदिएर बाबुको नाममा राखेँ, म धेरै खुसी छु। अब यहाँ आएर हामी सबै कुरामा प्रष्ट भइसकेपछि फेरि विवादमा ल्याएर यही कुरालाई लम्ब्याउनतिर लाग्नुभन्दा बाबुको उज्जवल भविष्यको लागि साँच्चीकै सोच्ने हो भने एउटा कुनै विद्यालयमा अक्षय कोष निर्माण गरेर आएको सहयोग कोषमै जम्मा हुने गरी वातावरण बनाएर बाबुको पढाइलाई अगाडि बढाउनतिर पो लाग्ने हो कि? किनभने यहाँ आफ्नै आमाले छोरालाई झाडीमा छाडेर अलपत्र पारिरहेको हाम्रो समाजमा एकजना फुपू दिदीले एउटा टुरो बुवा आमा नभएको बालकलाई भदै सम्झिँदै सहारा दिन्छन् भने हामीले त्यसमा सराहना गर्नुपर्छ। आउनुहोस् आजको साइनिङ नेपालको यो भिडियो पुरा हेरेर साथ दिनुहोला। हामी अनुजको अवस्थाको बारेमा सबै कुरा यहाँहरूमा छर्लङ्ग पार्ने कोसिस गर्नेछौँ। अब म कमला रिजालसँग केही प्रश्नहरू राख्दैछु सरस्वती रूपमा। अनुजको बुवाको आमाको निधन कहिले र के कारणले भएको थियो, यी कुराहरू चाहिँ हिजो आइसकेका छन् होइन। अब मैले चाहिँ उहाँलाई सोध्नुपर्ने प्रश्नहरू चाहिँ के रहेका छन् भन्दाखेरि, अनुज कसरी काठमाडौँ आइपुगेका थिए उहाँले थाहा पाउनु भएको छ होला सम्भवतः, यो कुरा चाहिँ उहाँलाई सोध्न गइरहेको छु। कमलाजी भनिदिनुहोस् त, अनुज कसरी काठमाडौँ गइपुग्यो? त्यो काठमाडौँ यहाँबाट गएको चाहिँ मलाई थाहा नभएको कुरो मलाई थाहा छैन, मैले लिएर गएको पनि होइन होइन। त्यही त, अनि मैले अब मैले थाहा भएको चाहिँ हो मैले बानेश्वरबाट बाबुलाई लगेको हो, कुनै मैले घरमा आएर लगेको होइन। अब दिदीहरूले लगाएको थिएँ अरे यहाँबाट, लाँदाखेरि उनीहरूले म पाल्न सक्दिनँ, के अरे मेरो अब मेरै अब बच्चाहरू छन्, स्कुल पठाउनु पर्छ, अब खान दिनुपर्छ, लाउनु दिनुपर्छ, लाउन खाना दिन त त्यति ठुलो कुरो होइन। अब
उसलाई मैले सबै उ गर्नुपर्छ, म भ्याउँदिनँ, मेरो ड्युटी छ भनी त्यस्तै त्यस्तै कुराले, अनि दिदीले त्यस्तै भनेर मैले बाबुलाई लिएर गएको हो, मैले बानेश्वरमा भेटेर लगाएको हो, मैले दिदीले त्यो सल्लाह देसी मैले बानेश्वर हस्पिटलमा उनीहरूले नि पसल गर्ने होइन, त्यही पसलबाट मैले लगाएँ। तपाईँको दिदी भिनाजुले चाहिँ बाबुलाई लिएर जानुभएको थियो? अँ, दिदी भिनाले लगाएर रहेछन् त्यो कुरो नि मलाई थाहा छैन, थाहा छैन। बाबुलाई पछि तपाईँ काठमाडौँ भेट्नु भयो? अँ, मैले भेट पाल्न सक्ने सक्दिनँ भन्ने अवस्था, पाल्न भन्नाले नि अब पाल्न त सक्ने, अब भिनाजु पसल गर्छन्, दिदी अब जागिरे हो थापथली हस्पिटलको, अब सक्न त सक्ने, अब उनीहरूलाई त्यही त हो नि, भुरा भुरा देखेर झ्याउ लाग्यो नि, अलिक ठुलो भएको भए त काम गर्न सक्थे होला, अब यताउति पकाउने खाएको भाँडा मान्न सक्ने भए त उनीहरूलाई राख्नुहुन्थ्यो होला, अब सानै उसैको स्याहार सम्हार गर्न पर्ने हुनाले गर्दा उनीहरूले अब म राख्दिनँ घर पठाइदिन्छु भन्ने कुरा त्यस्तै अब यहीँबाट मैले यहीँ धादिङबाटै सुने, सुनेपछि बिचरा आमा पनि छैन बाउ पनि छैन, कसले खाना देला कसले लाउन देला, अब त उनी त सानो छन् नि, अरू हेर्दा उनी सानो छन्, अनि त्यही हुनाले गर्दाखेरि मैले लगाएको सिभिल हस्पिटलबाटै लगाएको। अब भन्छ नि आफ्नै गाउँको मान्छे रहेछ अब कि सहयोगको लागि उहाँले आफूलाई पनि आउँछ कि भन्ने हिसाबले पाल्नु भयो भन्ने कुरा आउँछ, ठ्याक्कै भनिदिनुहोस् अनुज र तपाईँको नाता चाहिँ के पर्दो? नाता ऊ ठुल्बाको नाति हो, म अब उसको बाजेकै अब छोरी परेँ, अब नाता डोर्याउँदै लाँदा म फुपू पर्छु ऊ भदा पर्छ, नजिकैको त होइन ठ्याक्कै फुपू पर्नु हुँदो रहेछ, अलिकति नाता लगाइयो भने फुपू चाहिँ हजुर फुपू पर्ने हो म जस्तो कि अब के स्वार्थले कमला रिजालले अनुजलाई आफूसँग राख्नु भएको थियो भन्ने कुराहरू प्रष्ट पारिदिनुहोस् न। अब के उसले स्वार्थले राख्नु नि, अब योभन्दा अति अगाडि यस्तो स्वार्थ केही थाहा भएन, जब बाबु मिडियामा आएर संसार भाइरल हुन थाल्यो त्यही पर्सन सोध्दै गएको हो, अब के हुनु, मैले सरकारी स्कुलमा बाबुलाई भर्ना गरे हो, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, अब बाबु अब अलि राम्रो छन्, अब त्यहीँ सिभिल हस्पिटलमा बसेर पानी बेच्दा बेच्दै अब एउटा बहिनीले भिडियो बनाउनु भयो बाबु राम्रो छ भन्नुभयो, मिडियाहरूलाई कुरा गर्नुभयो, कुरा गरेपछि अनि पछि आएर बाबुसँग अनि कुरा गर्नु भएको हो नि, अब कुनै मिडियामा बाबुलाई ल्याएर मैले कमाउँछ बाबु लिएर खामला भनेर हिँडे भए त मैले माघको 8 गते बाबु भेटेको मैले त्यतिखेरै गर्थेँ होला। जस तपाईँले बाबुको राम्रोको लागि बाबुको भविष्यको लागि सोचेर होइन तपाईँले चाहिँ अलिकति कुरा मिलाउनु भएको, मैले एउटा कुरा किने अब आफ्नो अब माइती गाउँको मान्छेलाई मैले होइन भन्नलाई बाबुको स्वार्थको लागि बाबुलाई पढाउनको लागि मैले त्यो एउटा झुट बोलेको हो, आफ्नो लागि चाहिँ होइन, मेरो लागि होइन, अब योभन्दा अगाडि नि मैले 20-21 वर्ष भइसक्यो काठमाडौँ बसेर मैले भारी नै बोकेर खाएको छु, सोध्नुहोस् मेरो माइतीलाई नि यसले कति के गर्छ भन्ने कुरा सबै थाहा छ, कुनै बाबुलाई लगेर मैले यस्तो बाबुलाई मिडियामा लगेर भाइरल बनाउला भनेर मैले लगाएको पनि होइन, र अब हजुरहरूले नि सोध्नु अब माघको 8 गते लगेको बच्चा अहिले त हो नि बाबुको यो चर्चामा आएको बाबु अहिले भर्खरै होइन र अनि अब फागुन चैत वैशाख जेठ भने 4-5 महिना अनि कुनै मैले चर्चा गरौँला भनेर लगाएँ होइन, बाबु त्यस्तो दुःख अवस्थामा थिए हो, मैले बाबुको राम्रो हुन्छ, मेरो पनि 2-2 छोराछोरी छन्, हुन त म कुनै अब एकदम पुँजीपति र म पैसावाला भएर बाबुलाई लगाएको त मैले होइन, आफ्नै माइती गाउँको बाबु होइन, त्यसलाई चाहिँ त्यतिकै व्यवसाय अवस्थामा छोड्न पाएन, बुवा आमा पनि छैनन् होइन, छोडिन्न त्यो अवस्थामा, अब जो कोही भए पनि छोड्ने अवस्था हुँदैन, सोधखोज गरिन्थ्यो होला, दया लागेकै हो माया लागेकै हो त्यो हिसाबले बाबुलाई लिएर राख्नु भएको हो हजुर हो। अब जस्तो कि अब बाबुको पढाइलाई त त्यतिकै अनिलमा छोड्नु भएन है, बाबुको जुन डक्टर बन्ने चाहना छ त्यसलाई पनि त सपना पुरा गर्नु पऱ्यो होइन, अब जति पनि विदेशी विदेशमा हुनुहुन्छ नेपाली मनहरू हुन्छ जो स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ बाबुलाई सहयोग गरौँ कि रकम पठाउँ भन्नुभएको छ होइन, अब त्यो रकमलाई अस्तव्यस्त पार्नु भएन होइन, उहाँ अनिलो पर्नु भएको थियो योभन्दा अगाडिको एउटा भिडियो आइसकेपछि होइन, पैसा पठाउने हो कि होइन भनेर अब एउटा झुटो पर्दाफास हुने टाइपको एउटा कुरा आएको थियो, तपाईँले स्पष्ट रूपमा राखिसक्नु भएको छ, अब चाहिँ बाबुको पढाइको लागि के कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ? अब पढाइको लागि हजुरहरूले त्यस्तो नसोधिदिनु हो, मैले बाबुको लागि हो मैले भनेको, मैले नचिनेको मान्छे हो भने एउटा मेरो एउटा झुट भएको हो, अरू अब रियली नै हो, बाबुको ठुलो सपना छ, बाबुको सपनालाई नरोकिदिनु होला, अब त्यही भन्न चाहन्छु। त्यो अस्ट्रेलिया जाने कुरा भइरहेछ नि, विषयमा के भन्नुहुन्छ? त्यो बाबुलाई अस्ट्रेलिया पठाउनु पर्ने किन नपठाएको भन्ने कुरा पनि आएछ है कमेन्टहरू, अब आफ्नै भतिजो जस्तो मान्छेलाई अब उता अरूसँग जिम्मा लगाएर पठाउनु पनि त भएन भन्ने भन्नुहोस् न। अब होइन आफ्नै मान्छे नहोला, मैले कुनै मान्छे पालेको भए नि जब मसँग बसेपछि त मेरो छोराछोरी जस्तै भए नि भएन र मैले एक्कासी अब उहाँको के हो कसो हो मैले नबुझिकन मैले थाहा नपाइकन हुन्छ म दिन्छु भन्ने कुरा मलाई आउँदा पनि आउँदैन, एक त अब यतातिरको मान्छेले पनि अब मैले त जन्म दर्तासम्म जम्मै गरेर मैले लिएर गएको छु बाबुलाई, लिएर गएपछि अब घर सल्लाह पनि हुन पऱ्यो, मेरो मात्रै खुसीले हुँदैन,
अब यो जुन अस्ट्रेलियाको विषयमा कसरी आथ्यो कुरा तपाईलाई कसले के भनेको थियो त्यो विषयमा के भनेको थियो कसरी आथ्यो खै फोन उहाँले त डाइरेक्ट मलाई फोन गर्नु भएको हो बाबुको भविष्य हेर्नु तपाईको पनि यस्तो रहेछ दुई दुईवटा बच्चा अब पढाउन गाह्रो हुन्छ अस्ट्रेलिया पठाउनु भन्नु भयो अनि त्यसो भन्दाखेरि बाबुले त मलाई छोडेर जान मान्दैन भाइहरूले देख्नु भएको नि बाबुले मलाई छोडेर कहाँ हिँड्दैनन् अनि बाबुको अब यस्तो अवस्था छ तर बाबुलाई म रोएर चाहिँ पठाउँदिनँ बाबुको खुसीले म जान्छु भने पनि म रोक्दिनँ भन्दाखेरि अनि तिन महिनाको टिकट हामी मिलाइदिन्छौँ यहाँ बस्न खानको लागि बाबु नरतिन्जेलसम्म हजुर यहाँ आएर बस्नुपर्छ भन्ने कुरा गर्नुभयो अनि त्यो जन्म दर्ता भन्नु भने कसको नाममा कसरी उसकै बाबाको मम्मीको नाममा तपाईँ पछि आएर बनाउनु भयो अँ बाबुलाई जब मैले लगेँ मसँग लगेपछि त स्कुल हाल्न त जन्म दर्ता खोज्छ चाहियो अब मेरो बनाउनलाई त अब म त सिन्धुली पुग्न पर्यो त्यही पनि अब मैले उनको घरमा आएर सल्लाह नगरिकन मलाई बाबु चाहियो भनेर मैले जन्म दर्ता गराउन नि मिलेन मिलेर अनि मैले यहाँ आएर अनि बाबुको जन्म दर्ता गराएर अनि मैले लिएर गएको अनि लगेर अनि स्कुल सरकारी स्कुलमा भर्ना गरेँ अब चाहिँ अहिले चाहिँ बाबुलाई अलिक राम्रो स्कुलमा पढाएर उसको भविष्य बनाउँछु भन्ने सोच्नु भएको थियो यो बिचमा अलिकति समस्या पऱ्यो अनि यस्तो हो कि खासमा भन्दाखेरि जस्तो कि बाहिर जति पनि भिडियो हेर्नु भएको थियो नि दर्शकबिनहरूले उहाँहरूले चाहिँ बाबुको बुवा आमा हुनुहुन्न होइन उहाँले चाहिँ पाल्नु भएको थियो उहाँको मन यसरी नै पग्ल्याएको थियो त्यस कारणले बाबुलाई सहयोग गर्न चाहनु भएको थियो होइन उहाँ आफन्ती पर्नुहुँदो रहेछ अब के कसरी पठाउँ ए बाबुलाई ठग्ने हो कि खाने हो कि भन्ने कुराहरू पनि रह्यो होइन यो युगलाई चाहिँ अलिक क्लियर भन्न खोजेको तपाईँले बोलेको कुरा होइन जस्तो के कुरा झुट बोल्यो भनेर यस्तो झुट बोल्ने मान्छेलाई कसरी पैसा पठाउने यसले त कमाउने भाँडो बनाएछ भनेर सबैले कम्प्लेन गरे होइन त्यो विषयमा चाहिँ अब हामी घरमै आयौँ बाबुको अवस्था पनि हेऱ्यौँ बाबुलाई साँच्चै सहयोग चाहिने रहेछ भन्ने कुरा चाहिँ देख्यौँ हामी अनुजलाई सहयोग चाहिँ चाहिने हो भन्ने देख्यौँ र अनुजले पनि तपाईँलाई धेरै माया गर्नु गरेको र तपाईँ बिना चाहिँ कसैसँग नबस्ने भन्ने कुरा पनि सेयर गर्नुभयो भनिदिनुहोस् न त अब सबै दर्शकहरूलाई अब त्यही हो के भन्नु अब बाबुलाई अब अस्ट्रेलियाको कुरा आइरहेको हो अस्ट्रेलियामा अब मैले पनि सानो बाबुलाई हुन्छ उनीहरूको घर सल्लाहले सबैले मिल्छन् भने अस्ट्रेलिया पठाउने हो अब मैले कुनै बाबुलाई यो भाइरल बनाएर र बाहिर भाइ छोरोलाई के अरे बाबुलाई चर्चित बनाएर मैले हामला भनेर मैले यस्तो गरेको होइन यति अब मैले गर्ने थिएँ भनेदेखि म काठमाडौँ बसेर 20-21 वर्ष भइसक्यो मैले योभन्दा अगाडि पनि गर्थेँ होला त्यो होइन अब बाबुको भाग्यको कुरा हो अब उनको भाग्य नै सम्झिनु पर्यो अरू के भन्नु छ र दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँलाई आएको नराम्रो कमेन्टहरू छ नि त यस्तो झुट बोल्ने महिला यस्तो उस्तो भन्ने छ अब सबै आनन्दले तपाईँले के कुराले के भन्नुभएको थियो भन्ने कुरा र अब चाहिँ बाबुको भविष्यको लागि दर्शकहरूसँग शुभेच्छक शुभचिन्तकहरूसँग हजुरलाई सहयोग गरिरहेका गर्न खोजिरहेकाहरूमा त एउटा नराम्रो सन्देश गएको छ नि उहाँहरूको लागि केही भनिदिनुहोस् न अब हो अब मेरो बाबुको लागि मैले हो एउटा कुरो झुट बोलेँ होइन अब त्यही बाबुकै लागि हो मैले कमाएर हामला भनेर मैले झुट बोलेको त होइन हो थिएँ बाबु आफ्नै हो अब आफ्नो हुँदाखेरि अब भन्नुभयो कसै कसैले अब आफ्नो मान्छे हो भनेर सहयोग नगर्न नि सक्नुहुन्छ होला भन्ने कुरा त्यस्तै आएर मैले होइन भनेको हो त्यसमा अब नराम्रो झुट बोल्दाखेरि चाहिँ एउटा कुरा झुट बोल्नाले अलि अप्ठ्यारो चाहिँ पर्यो भन्ने चाहिँ यहाँलाई लागेको छ र त्यो कुरा चाहिँ अहिले चाहिँ क्लियर गरेँ भन्न खोज्नु हो मैले बाबुको भविष्य सोचेरै हो मैले एउटा कुरा झुट बोलेँ हुन त कुनै मिडियासँग सल्लाह गरेरै मैले झुट बोलेको हो अब मैले यस्तो हो मेरो आफ्नो मान्छे हो यसरी भोलि मलाई नराम्रो हुन्छ कि भनेर मैले सल्लाह गरेँ होइन सल्लाह गर्ने झुट बोल्ने भन्नुभयो नि त्यो मिडिया कुनै भन्न सक्नुहुन्छ यो मिडियासँग खै मलाई त अब मिडिया त कुन कुन हो तर मैले सल्लाह चाहिँ गरेको हो मैले भन्न खोजेको तपाईँलाई हुन्छ नि बाबुको भविष्य बन्छ भने होइन यसरी जाउँ भनेर राम्रो भए पनि सुझाव दिने कुन मिडिया थियो अब खोइ कुन मिडिया हो म त नामसम्म थाहा पाउन्न अब कुन कुन हो अब यत्तिकै हो मान्छे गुटुटु आउनुहुन्छ म कसैलाई चिन्दिनँ अब मिडियाको नामै भन्न जान्दिनँ म होइन होइन पहिला होइन पछि बिचरा अब रेशम भाइले हो पहिला भिडियो ल्याएको अब त्यसमा कुनै नराम्रो छैन नि छ त कुनै नराम्रो जब बिग्रिँदै गए त पछिबाट बिग्रिएको हो नि त भनेपछि जे होस् अनुजको सहयोगको लागि चाहिँ यसरी जानुभयो भने राम्रो हुन्छ भनेर चाहिँ केही मिडियाकर्मी साथीहरूले चाहिँ सुझाव दिनुभयो त्यही अनुसार जानुभयो तपाईँ हजुर उहाँले त्यही भन्नुभयो त्यही भनेअनुसारमा जाँदाखेरि आज यहाँ पुर्याए अब के भन्नु अब बाबुको पढाइको लागि नबिगारिदिनु अब बोल्न म धेरै बोल्न पनि चाहन्न अब जति बोल्नु मैले बोलिसकेँ अब झुट भएँ अब एउटा कुराले गर्दा म झुट भएँ अब त्यस्तो नसोधिदिनु मैले बाबुको लागि झुट बोल्ने बाध्यता भयो मलाई अब त्यसको लागि समस्या आयो समस्यालाई समाधान पनि कसरी गर्नुपर्छ त्योतिर पनि ध्यान दिनुपर्छ होइन बाबुको उज्जवल भविष्यको लागि हामी सबैले कामना गर्नुपर्छ बाबुको पढाइ बाबुको जुन लक्ष्य छ त्यसलाई हामीले बिचमै त्यतिकै छोड्नु हुन्न होइन
जति सहयोग आउँछ त्यो सहयोगलाई हामीले राखेर हैन बाबुको पढाइको लागि एउटा कुनै स्कुलमा विद्यालयमा भर्ना गरेर त्यसमा अच्छेको जस्तो स्थापना निर्माण गरेर आएको पैसा त्यही त्यही संचित गरेर बाबुलाई चाहिँ पढाउन लेख्न पर्छ यो कुरामा तपाई सहमत हुनुहुन्छ छु म किन नहुने है बाबुको पढाइको लागि यत्रो झुट कुरा बोल्दै छु हैन त्यो मेरो हातमा चाहिन्छ मलाई खर्च गर्न पर्छ भनेर मैले त्यस्तो भने हैन हुन्छ बाबुलाई कुनै ठाउँमा खाता खोल्देर बाबुको नाममा राखे म धेरै खुसी छु हुन्छ धेरै धेरै त्यतिखेर पनि थाहा भएन म काम ऊ गर्ने बित्तिकै म उता काठमाडौँतिर हिँडेँ कता काठमाडौँतिर काठमाडौँ गौरतिर हिँडेँ त्यसपछि अनि म घरमा आउँदा अस्ति फागुनमा त आएँ यहीँ जन्मेको हो एकदम पहिलेदेखि बाबुको जुन चञ्चलतापन छ एकदम पहिलेदेखि उसलाई बाजा बजा देख्ने हुँदैन त्यति नाच्ने फुर्किने पहिलेबाट त्यस्तै बानी हो उसको अहिले मात्रै होइन अलिकति मजाले खुलाइदिनुहोस् न बाबु कस्तो प्रवृत्तिको मान्छे कस्तो भने उसको बाबा मम्मीको व्यवहार राम्रो छैन पहिलेबाट होइन जाँड खाने रक्सी खाने हिँड्ने ऊ त्यस्तै सङ्गतमा लागिसकेको थियो उसको बाबाले जे खाए त्यही खाने परिस्थिति पनि भइसकेको थियो जहाँ बाजा बज्यो जहाँ जे छ ऊ त्यहाँ नाच्दै हिँड्ने मान्छे पनि हो होइन बच्चैदेखिबाट त्यस्तो चञ्चलै छ बाबुको त्यसैले बाबा आमाको उसमा लागिसकेको थियो जब काठमाडौँ गएपछि अब भिनाजु लग्नु भयो अरे मैले सुनिनँ म यहाँ पनि बस्दिनँ कलेज पढ्न गजुरी बस्थेँ तर दिदीले भेटाउनु भयो त्यहाँ चाहिँ धेरै राम्रो स्वभाव आनी बानी चाहिँ फेरेको छ तर व्यवहार उसको चञ्चले स्वभाव त्यही नै हो